तर फुलले बोटबाट भागेर कहाँ जान सक्दो रहेछ र। पापी भमरा गएपछि फुलले आत्मसमर्पण गर्नु बाहेकको प्राकृतिक नियम मैले पत्ता लगाउन सकिनँ। भमराले डसरी छाड्दो रहेछ। सायद मलाई उडेर टाढा भाग्न नदिने मेरो मन होला, मेरो हृदय र कोमल स्त्री धड्कने होला। संसारका धेरै स्त्री मनहरू यसरी नै बाध्यताको चपेटामा परेर भमराको कब्जामा परिरहेछन्। सडकको एक साइड मेरो अफिस कम्युनिकेसन सेन्टर र अर्को साइड पत्रिका पसल। म दैनिक करिब 11 बजे बागबजार अवस्थित टेक्नोलोजी कम्प्युटर इन्स्टिच्युटमा जान्थेँ। त्यति बेला सोही पत्रिका पसलको नाम पारिजात थियो। त्यो पसलमा म कहिलेकाहीँ पत्रिका पढ्न, किन्न र हेर्न जान्थेँ र पत्रिका किन्दा र माग्दा पनि दाई भनेर मैले सम्बोधन समेत गरेर बोलाउँदा र पैसा दिँदा समेत मेरो अनुहार नहेरी पत्रिका दिने, पैसा लिने र पैसा फिर्ता दिने व्यवहारले झन् सस्पेन्समा घटनालाई डोर्याउन थाल्यो। मेरो शङ्का झन् परिपक्व बन्दै गयो। सायद ब्लफ कलर उही हुनुपर्छ, मैले सोच्न थालेँ। नत्र ग्राहक भनेको देवता हो। देवतासँग आँखा जुदाएर साक्षात्कार नगरी, नमुस्कुराई र प्रफुल्ल नबनी पठाउँदा व्यापारको हकीकत के हुन्छ त्यसबारे किन्न नसोचेको दालमा कुछ काला हाई भने जस्तै त्यो व्यक्तिप्रतिको धारणा परिवर्तन हुन थाल्यो। सामान किन्न जाँदा बोल्दै नबोल्ने र नर्भस हुने स्वभावले 2 महिनासम्मको गैरकानुनी फलोअपलाई इङ्गित गर्थ्यो। शरीरको आउटलुक करिब 40-45 वर्षको दर्शाउने उक्त व्यक्तिको दाह्री, जुङ्गा र कपाल व्यवस्थित थिएन। यसको मतलब ती दुवै काटिएका थिएनन्। कपडा लगाएर ड्रेसअपमा पनि कुनै सचेतता थिएन। पुरातन शैलीको गेटअपमा सजिएको उक्त पुरुष कटनको सर्ट प्यान्ट लगाएर पसलमा बस्थ्यो। अब 2 महिनाको अज्ञात व्यक्तिको फोन तब 1 महिना ज्ञात भनेर थपियो। यद्यपि अझै यकिन हुन भने बाँकी नै थियो, किनभने मात्र फोन संवाद र प्रत्यक्ष संवाद र फोन संवादका बारेमा दुवैजना सँगै बसेर उहाँको नै फोन गर्नुभएको हो भनेर निचो निकालिएको थिएन। थप 1 महिना गरेर 3 महिनासम्म पनि फोन संवादमै त्यो गतिविधि सीमित रहेकोले त्यसलाई कुनै न कुनै निचुन पुर्याउनै पर्छ भन्ने सोचेर मैले नै त्यो केटालाई भेट्ने प्रस्ताव गरेँ। किनभने हामी एकै कलेजमा पढेका समेत भनेर नजिकिन चाहेको त्यो पुरुष मनको विश्लेषण गर्नु थियो मलाई, उसको बारे जान्नु थियो मलाई। त्योभन्दा अगाडि त उसले एकोहोरो रूपमा मेरै बारे बढी सोधिरहेको थियो। मैले उत्तर दिइरहेको थिएँ। त्यति बेला उसले प्रेम गरेर फोन गरेको भए पनि उत्सुकता हुन्थ्यो, उसले घृणा गरेर कल गरेको भए पनि कुतूहल हुन्थ्यो। किनभने त्यो घटना मेरो दिमागका लागि अर्थज्ञान थियो। अर्थज्ञानी बढी कुतूहल हुन्छ। त्यो ब्लफ कल थिएन भने मलाई उसका बारेमा चासो पनि थिएन, किनकि मलाई त्यसको ज्ञान थिएन। धेरै पटकको भेट्ने अनुरोध पश्चात सोही केटालाई तपाईँ कहाँ हुनुहुन्छ भनेर सोद्धा कोटेश्वरमा छु भन्यो। मेरो बिना प्रश्नको जवाबमा बाइकमा जान समय नलाग्ने र आफूसँग बाइक भएको व्यक्ति दिने सोही युवकलाई स्पष्टसँग थाहा थियो। सायद बाइक छ भनेर सानो टुक्कर गर्दा केटीहरू लालायित हुन्छन् आफूप्रति। धेरै समयपछि थाहा पाएँ बाइक थिएन। तर मलाई प्रभाव पार्न रचिएको त्यो नाटकबारेमा आफै विज्ञ छु भन्ने बारेको बेहोस समेत थिएन मैले। तर म अचम्ममा परेको थिएँ। कहाँबाट आएको थियो त्यो कला, कहाँबाट पलाएको थियो त्यो प्रभाव पार्ने तरिका। अहिले म सोचिबस्छु, सायद त्यो कला मसँग भेट्नुभन्दा पहिलेदेखि विकसित भएको कला थियो। यी भनाइलाई प्रमाणित गर्ने धेरै कारण छन्। बाइकबाट कोर्सेर आउन जान समय नलाग्ने बताउँदै पुतली सडकबाट लेफ्ट राइट डेटिङ धाउने उक्त जवान अरू कोही नभएर उही श्याम हुनुहुन्थ्यो। अब म तिमी मात्र होइन तपाईँ भन्न थालेँ। अब म तिमी मात्रले तपाईँ भन्न थालेँ। नजानिँदो पाराले नजिकिन थालेँ। मैले अघि नै भनिसकेँ कि त्यो मनोवैज्ञानिक रूपमा बाध्यता थियो। त्यति बेला भर्खरै रत्नाजी लक्ष्मी क्याम्पस विक्रमण्डप काठमाडौँमा स्नातक दोस्रो वर्षमा भर्ना गर्न गएका उहाँ श्यामले कहिले कलेजकै सोभिएको फोन त कहिले पुतली सडकमा भएको कम्युनिकेसन सेन्टरबाट फोन गरेको सूचना पछाडि प्राप्त गरे। उहाँकै दाइले सञ्चालनमा ल्याउनु भएको पुतली सडकको कम्युनिकेसन सेन्टरमा उहाँ पनि बस्नुहुन्थ्यो। मलाई प्रत्यक्ष भेटेर व्यक्तिगत सम्वाद गरी कुतूहलता मेटाउनु थियो। मैले भेट्न अनुरोध गरेँ। उहाँलाई त भेट्ने मन नहुने कुरै भएन। अहिलेको भाषामा त त्यसलाई सायद डेटिङ भन्छन्। डेट फिक्स गरेर भेट्ने। म डेटिङ समयको प्रेमिका परिन, उही पुरानो समयको प्रेमिका। भेट्ने समय निर्धारण भयो। कार्यालयबाट बेलुकी 5 बजे घर फर्कने बेलामा भेट्ने समय तोकिदिएँ। त्यसको लागि अघिल्लो दिन नै श्यामजीलाई भोलिपल्ट साँझ 5 बजे पुतली सडकमा मलाई देखेपछि मेरो नामले बोलाउन सुझाएँ। किनकि पुतली सडककै पत्रिका पसलमा अनुहारै नहेरी पत्रिका दिने व्यक्ति नै ब्लक कलर हो या होइन भन्ने प्रति म अझै निचोडमा पुगिसकेको थिएन। सिधा भन्दा मैले उहाँलाई त्यति बेलासम्म प्रत्यक्ष देखभेट गरिसकेको थिएन। मैले चिन्दिनँ थिएँ भन्नुहुन्थ्यो। म तिमीलाई राम्रोसँग चिन्छु। तपाईँले मलाई चिनेकले मलाई बोलाउनु अनि म तपाईँले चिन्न सक्छु भनेर उहाँलाई बताएँ। नभन्दै उहाँले भोलिपल्ट त्यस्तै गर्नुभयो। बुहारीपट्टिबाट पारिपट्टि मलाई बोलाउनु भयो। मेरै नाम लिएर ठ्याक्कै 5 बजेको थियो। म कार्यालयमा काम सकेर कोठातिर जाँदै थिएँ। बिहानदेखिको कुतूहलता बढेर मुटु टुकटुक भइसकेको थियो। गाउँबाट सहर छिरेकी म
भविष्य निर्माणका खातिर बाबुआमाको काग छोडेर काठमाडौँ खाल्डो झरेकी म अवसर खोजीमा भने पनि हुन्छ, उच्च शिक्षाको आकाङ्क्षाले भने पनि हुन्छ। यावत सपनाहरू बोकेर सहर प्रवेश गरेकी म सहर टेकेको 1 वर्ष नै नपुग्दै यो एउटा अर्को सपनामा बाँधिन पुगेकी थिएँ। त्यति बेलाको पुतलचिडक यति बेलाको जस्तो अव्यवस्थित र गन्जागोलपूर्ण थिएन। पोहोरहरू थुप्रिँदैन त्यो सडकमा, मान्छेको जाम हुँदैन त्यो सडक पेटीमा। सवारी साधन सीमित थिए, कोलाहल थिएन अहिलेको जस्तो, होला र चिच्याड थिएन आजको जस्तो। त्यसैले बोलीहरू टटकाएर सुनिन्थे, आवश्यक प्रदूषण नभएको हुनाले। उहाँको गीता भन्ने शब्द स्पष्ट सुने, तर पनि पहिलो पटकमा आवाज आएको दिशा एकिन गर्न सकिनँ। अल्मलिएँ थोरै। दोस्रो पटक बोलाउनु भयो। ठ्याक्कै उहाँतिर परे मेरा आँखा, तर म तरङ्गित भने अचम्म लाग्यो। फोनमा सुनेको आवाजले शरीरको प्रतिनिधित्व नगरे जस्तै लाग्यो। फोनमा कुरा हुँदा जस्तो खालको शारीरिक संरचनाको कल्पना गरेको थिएँ, ठिक त्यसको विपरीत पाएँ मैले उहाँलाई। हर मान्छेमा वास्तविक भोगभन्दा अगाडि एक खालको कल्पना हुन्छ, वास्तविकताको भोगाएपछि त्योभन्दा अगाडिको कल्पना मिथ्या साबित हुन पुग्छ। मलाई त्यस्तै भयो। नमिलेका अलि हेभी कपाल, लामे दारी र जुङ्गा, अलि खस्रो छाला, आकाश निलो रङको शरीरमा फिटिङ नहुने नभएको ठुलो सर्ट, खैरो रङको पोलिस्टरको प्यान्ट र पुलिस नगरेको कालो खुट्टा बुट। यो गेटअप र यस्तो खालको कस्मेटिक पहिरले मलाई न तान्न सुनाइसक्यो र न त भगाउन नै तत्कालै म अडिएँ। मैले उमेर नमिले जस्तै ठाने तत्कालै। मैले चाहेर नचाहेर 1 स्टेप अगाडि कदम चालिसकेको थिएँ। त्यो पनि राम्रो राखेको थिएँ, किनकि भेट्ने समय दिनु र माग्नु नै प्रेमको पहिलो स्टेप रहेछ जस्तो लाग्छ अहिले। कि त मैले फोनबाट इग्नोर गर्न सक्नु पर्थ्यो। म जहाँको त्यहीँ स्थिर भने। बारीबाट उहाँ मेरो क्षेत्रबारी आइपुग्नु भयो। त्यसपछि के भयो मलाई याद छैन। केही हदसम्म सक्ट भएकाले होला सायद। त्यति बेला गरिएको बातचितबारे म अहिले प्रश्न पार्न सक्दिनँ, तर यति याद गरेको छु उहाँले चिया पिन चाहँदा मैले नजाने भनेको थिएँ। म किन त्यति बेला सक्ट भएँ, त्यसको खास उत्तर मैले अहिले पनि पाएको छैन। तर मेरो अवचेतन मनले यति बेला भनिरहेको छ, सायद त्यति बेला त्यो सडकको पेटीमा उभिएर श्यामजीको त्यति बेलाको बाहिर शारीरिक आवरण हेर्दा जोडी नमिलेसँग नजिकै छ क्यारे जस्तो लाग्छ। यो घडीसम्म मलाई थाहा छैन म प्रेममा परेकी थिएँ कि वा थिएन, अर्थात् म अनायास जेलेकी थिएँ कि, अर्थात् त्यो डोरी बाँड्न मैले पनि सहयोग गरेँ कि। तर यो सत्य हो, त्यति बेलासम्म म प्रेममा परेकी थिइनँ। हुनसक्छ उहाँले एकहोरो प्रेम गर्नुहुन्थ्यो। त्यो दिनको भेटपछि पनि मैले उहाँलाई दिलमा राखेर सोचेको, याद गरेको र सम्झेको भने थिइनँ। त्यसकै भोलिपल्ट म कम्प्युटर कक्षा लिन बाबुचा जाने क्रममा उहाँकै पसलमा बसेर दाइ नमस्ते भन्ने एकछिन पत्रिका पढेर गएँ। फेरि त्यसकै भोलिपल्ट उहाँले मलाई फोन गरेर आफ्नै पसलमा बोलाउनु भयो। अघिल्लो दिन उहाँको पसलमा नपसेर टाढिन पनि सक्थेँ म, तर टाढिनँ। सायद आजकै कथा बोक्न रहेछ। उहाँले अब फोन गरेर प्रत्यक्ष बोलाउन थाल्नुभयो। मनमा धेरै कुरा पनि खेले। के मैले ठिक गरिरहेकी छु? के श्यामले आत्मदेखि प्रेम गर्नुहुन्छ त? के मैले अब यो सहरको भिडबाट श्यामलाई शान्त भएपछि उज्जवल हुन्छ त? के श्याम दुःखमा साथ दिने खालको हुनुहुन्छ त? के उहाँले संसार त्यागेर मेरो खुसीका लागि सोच्न सक्नुहुन्छ त? कि मलाई त्यागेर संसारको पछाडि लाग्नुहुन्छ? कि अब म यो सहरमा एक्लो हुन्न? कि अब मेरा सम्पूर्ण अभावहरूमा श्याम आफै आएर मिसिन्छ त, गोलिन्छ त? यस्ता सयौँ हजारौँ प्रश्नहरूले घेरिरहे मलाई। कति प्रश्नका उत्तरहरू ठम्ब्याएँ त कति प्रश्नका उत्तरहरू नै पत्ता लगाउन नसकी भेटेर बिग्रिँदैन भन्ने मानसिकता बोकेर गएँ। उसैले बोलाएपछि धेरै प्रश्नका उत्तरहरू थाहतिरहे। खै केले जित्यो मैले ठम्ब्याउन सकिनँ। यस्तै ठम्ब्याइ नहुनु नै जिन्दगीको दुर्घटनाको कारक हुने रहेछ अहिले बुझेको छु। उहाँ भएकोमा जाँदा 3 बजेको थियो। खै केले टोलायो मलाई। 1 मिनटभित्र पुगेँ त्यहाँ। उहाँ कुर्सीमा बसिरहनु भएको थियो। म भित्र पसेँ। मैले अनुमति मागेँ, उहाँ मागिनँ। याद भएन, बोलाउनु नै अनुमति दिनु थियो। त्यति नै बेला 12-13 वर्षको केटा चिया बोक्ने फलामको क्यारियर हात झुन्याउँदै आइपुग्यो। सायद उहाँले बोलाउनु भएको हुनुपर्छ, उसलाई कल्पना गरेँ। श्यामतिर उक्त केटा एकैछिन जिस्के। मैले हेरी मात्र रहेँ। उहाँले चिया ल्याउन हराउनु भयो सोही केटीलाई। लोकल कि स्पेसल? केटोले प्रश्न तर्स्यायो। पुछेकी नक्कल गरेर जिस्काउँदै जन भन्नुभयो, स्पेसलले 2वटा। त्यसपछि पुछेले अचम्म मान्दै भन्यो, लौ आज त अचम्मै भयो। चिया ल्याउने केटोको उक्त व्यङ्ग्यात्मक प्रस्तुतिले श्यामजीले उक्त समयभन्दा पहिला स्पेसल चिया मगाउने गर्नुभएको रहेनछ भने बुझेँ। सायद उहाँले लोकल चिया मगाउने गर्नुभएको थियो। उहाँले त्यतिकै हाँसेर टार्नुभयो चिया ल्याउने भाइको कुरालाई। उहाँले चिया त मगाउनु भयो, तर मैले बाहिरको चिया पिउने गरेको थिएन। त्यसबेरभन्दा पहिला पनि चिया पिउन गरेको प्रस्तावलाई अस्वीकार गरेकी थिएँ। त्यति बेला पनि चिया अर्डर गर्नु पर्दैन भन्न मोक्षमा आइसकेको थियो, तर व्यक्त गरिनँ, किनकि पटक पटकको अस्वीकृतिले मनमा खिन्नता उत्पन्न होला कि भन्ने डर लागेको थियो ममा। सरसफाइका दृष्टिकोणले पनि बाहिरको चिया लगायतका खाद्य पदार्थ उचित नलाग्ने हुनाले मैले बाहिरका खाद्य पदार्थ सकेसम्म कम प्रयोग गर्न गरेकी थिएँ। अरूले गरेको सम्मानलाई
अरूले गरेको सम्मानलाई अपमान गर्ने हेतुका साथ पनि चिया स्वीकारेर पिए जस्तै गरी चिया सबै छोडेका घटनाहरू पर्याप्त छन् मेरो लागि। यस्तो घटना त्यहाँ पनि दोहोरिने भयो भन्ने लाग्यो। नभन्दै केटोले चिया ल्यायो, ऊ गयो, बाँकी हामी दुई मात्र रह्यौँ। चिया पिए जस्तै गरेँ, तर वास्तवमा चिया पिइनँ। केही गफखाफ भए। मङ्सिरको महिना थियो, जाडो मौसम। मान्छेहरू बाक्लो कपडाले आफूलाई ढाकेर सडक नापिरहेका थिए। बाहिर उसले वायुमण्डल ढाकिरहेको थियो। गफकाफमा उहाँ मेरो नजिक आएको सर्नुभयो। मैले निहालेँ चारैतिर। जति निहाले पनि पसल बाहिर सडकमा गन्तव्यतिर पाइला चालिरहेका बबुहरूको दृष्टिबाट भाग्न त म कहाँ सकिन्थ्यो र। म रनफुलमा परेँ। के गरौँ, कसो गरौँ, के भइरहेको छ भन्ने प्रश्नको जवाबमा म आफै अड्किएँ। म पसलमा जानको तात्पर्य थिएन। उहाँसँग नजिकेर छुने, उहाँसँग नजिकेर टाढिने। तर छोटो समयको अन्तरालमा धेरै घटना घट्न थाले। 3 महिनाको अन्तरालमा गहिरा घटनाक्रम घटित हुन थाले। चाहँदा नचाहँदै सम्बन्धको आयाम थपिँदै जान थाल्यो। अब म न विरोध गर्न सक्ने स्थितिमा पुगेँ, न भागेर टाढा जाने। नजिक बन्दा नबन्दै पनि उहाँले मलाई गालामा चुम्बन गर्नुभयो। बिना स्वीकृति चुम्बन गरेपछि मेरो भावनाका तरङ्गहरू फैलिन थाले। आफूलाई प्रश्न गर्न थाले कि मैले मौन स्वीकृति प्रदान गरेर मेरो आफ्नो जिन्दगीमाथि यो खालको हस्तक्षेप स्वीकारिरहेको छु। के एकल फोनका भरमा पसलमा आइहाल्ने मेरो भित्री चाहना यस्तै वा योभन्दा माथिल्लो तहकै शारीरिक सम्बन्ध पुरा गर्ने हो त? के श्यामको भित्री चाहना प्रेमभन्दा बढी शारीरिक सुख भोगमा छ त? कि प्रेम र यसबीचमा केही फरक छैन? मैले दिन सकिनँ प्रेमको परिभाषा त्यति बेला। मैले छुट्याउन सकिनँ प्रेम र शरीर बीचको सम्बन्ध अनि यी माथिका प्रश्नहरूको उत्तर खोज्न सकिनँ। रन्थनियो जिन्दगी कोपिलामा हात लगाएपछि कोपिलाले फल दिँदैन, कुहिन्छ र झर्छ भन्दै बुढापाका पहिले आफूलाई कोपिला सम्झिए। समाजमा कुहिने डर लाग्यो। समाजमा झरेर बिलाउने भय भयो। मेरो गालाको भजनेटी सुम्पिएँ। श्यामजीलाई अनायासै सुम्पिदिएँ। सायद उहाँले पनि बेहोसमा प्रेम गरेको हुनुपर्छ। करिब एक घन्टाको बसाएपछि म त्यहाँबाट बाहिर निस्केँ। आफ्नै कार्यालय गएँ। अफिसमा अर्कै एकजना दिदी साहुले हुनुहुन्थ्यो। पसले साहुजीले साह्रै माया गर्नुहुन्थ्यो, हेरचाह गर्नुहुन्थ्यो। कता डर लागेर आइरहेको थियो। 1 घन्टा पसलबाट बाहिर निस्केकी थिएँ। कहाँ गएको भनेर सोद्धा दिने उत्तरको खोजीमा कल्पिरहेकी थिएँ। एकैछिन अगाडिको चुम्बनभन्दा बढी चुसाएको पीडा पनि त थियो। फुलले पीडा बोकेर भए पनि भमरालाई चुस्न दिनु पनि प्रकृतिको नियम रहेछ। चल्मलाएकी हो म त्यति बेला। तर जति भाग्न खोजे पनि रसपान गरी भमराबाट छुटकारा पाउन कठिन रहेछ। साहुजी आत्तिनु भयो, मधुर हेर्नुभयो, जिब्रो निकाल्नुभयो, प्रश्न गर्नुभयो, के भयो? अनुहार, गाला, ओठ, घाँटी सबैतिर के भएको? मैले प्रति प्रश्न गरेँ के भएको छ र? साहुको नाम राम थियो, दिदीको नाम सीता थियो। रामदाईले सीता दिदीपट्टि फर्केर फेरि भन्नुभयो, कहाँ गएर आएकी? मैले उत्तर दिएँ, चिया पिएर। दाइले फेरि भन्नुभयो, कोसँग? शरीरमा डामै डाम छ, टोके जस्तो। म छाँगाबाट खसेँ। सोचेकै थिएन डाम बसेको छ। याद थिएन डाम बस्छ। अनुभव थिएन भमराको ढुप बस्छ। लाजले भुत्तुकै भएँ। शरम लाग्यो। अब शुद्ध रहेन। मनमा नै सोचेँ। छिमेकीले देखे, समाजले देख्यो, अशुद्ध भने पत्ता लागेन। ऐनामा हेरेँ, स्पष्ट खाटाहरू देखिए। घाँटीमा रातो डाम देखियो, गालामा राति घेरा देखियो। सम्झिएँ एकैछिन अगाडिको घटना। सम्झिएँ श्यामजीलाई, सम्झिएँ श्यामको अथाश्रम प्रतिको आसक्ति। त्यसले बर्बाद पार्यो। अब अरूको अगाडि त्यो छोप्नु थियो। गालामा हातले माडेँ, तर त्यो प्रेमको ताग गएन। म हडबडाएँ। ब्यागबाट पाउडर छिकेर दलेँ। ओठमा लिपस्टिक दलेँ। ओठको दाग केही हदसम्म छोपियो, तर गाला र घाँटीमा के गर्ने? मलाई चिन्ता पर्यो। कपाल छोटो थियो, तैपनि कपालले नै घाँटीको दाग छोप्ने प्रयत्न गरेँ। कोठामा भाइ र म बस्थ्यौँ। मलाई चिन्ताले सताउन थाल्यो। भाइले के सोच्छ देख्यो भने? आफ्नै चेलीबेटी। शङ्का गहिराले उसलाई पनि समात्यो भने म अप्ठ्यारोमा पर्छु भन्ने लाग्यो। भाइबाट जोगिने उपाय खोज्न थालेँ। उसबाट नजोगिनु, घरबाट पनि नजोगिने थियो। भाइ साँझ परेपछि मात्र आउँथ्यो कोठामा र बिहानै 8:30मा निस्कन्थ्यो। 2-3 दिनसम्म कपाल गाला भने ल्याइराखेँ। कपाले गाला छोपेँ। कसैले सोधे ढोकामा ठोकेको भन्ने उत्तर दिने तयारी गरेँ। यसबीचमा हाम्रो सम्बन्धबारे पुनः विचार गरेँ। बिना स्वीकृति चुम्बन गरे पनि त्यसबारे पटक पटक सोचेँ। सम्बन्धलाई अझ अगाडि बढाउने वा रोक्ने बारे सोचेँ। अब मैले पनि प्रेम गर्न थालेँ। सायद पहिले पनि प्रेम गर्थेँ। त्यो अन्जानमा गर्थेँ होला, त्यो अनायासै गर्थेँ होला, त्यो नपत्याउने पाराले गर्थेँ होला। तर त्यसपछि मेरो मन पग्लिन थाल्यो, मैनमती जस्तै। अब आफूलाई सुम्पिएर श्याम खुसी बनेको देख्न चाहेँ। त्यो कल्पनामा बाँच्न थालेँ। श्यामको खुसीका लागि आफूलाई पगाल्न चाहे। त्यसपछि हृदय गलेर आयो। उहाँलाई सम्झेर रुन मन लाग्यो। आँसु झर्न थाल्यो। केही हृदयमा बसेपछि त्यस्तै हुँदो रहेछ। कोही हृदयमा बसेपछि यस्तै हुँदो रहेछ। आफू खिएर उहाँलाई उज्यालो दिने सपना देख्न थालेँ।
केही दिनपछि फेरि उहाँले पसलमा बोलाउनु भयो। अलि सचेत बने म यसपटक, किनकि पहिलाको जस्तै घटना नदोहोरिला भन्न सक्ने स्थिति थिएन। दिउँसोको समय थियो। म गएँ। उहाँले खाजा खान जाने प्रस्ताव गर्नुभयो। हामी नजिकै पुदैल सडक माया सिको गर्नमा जाने योजना बनायौँ। गयौँ र सँगै बस्यौँ। खाजा छनौटका लागि मलाई सोध्नुभयो। तर मैले खाजा नखाने बताएँ। त्यही पनि बाहिर सिकुवा झुन्डाइरहेको दृश्यले कता कता असजिलो महस भइरहेको थियो। बाहिरको खाजा खान नरुचाउने, त्यसमाथि पनि भेज प्रवृत्तिको मलाई त्यो दृश्यले केही हदसम्म बेचैन बनाएको थियो। तैपनि श्यामजीले त्यहीँ लगेपछि बिना विरोध बस्न सकेँ। तर उहाँले खाना खानुभएको रहेनछ। त्यसले थुक्पा मगाउनुभयो। थुक्पा खाइसकेपछि खाना लाग्नुभएको थियो। चम्चा र काँटाको के तालमेल बिना कुन्ने। कचौरा कोल्टियो, सुप भुइँमा छर्यो। काँटा र चम्चा भुइँमा झरे र केही सुप उहाँको पाइँटमा पर्यो। समयक्रम यसै गरी बितिरहे। अहिले आएर मलाई लाग्छ त्यति बेला श्यामजीको शारीरिक सजावट र गेटअपलाई मेरो हृदयले नस्वीकार्दा पनि म किन नजिकै भयो होला, जसको उत्तर पनि आफैले दिने गरेको छु अचेल। सायद त्यो जैविक आकर्षण हुनुपर्छ। उहाँको भौतिक संरचनाप्रतिको अपोजिट फिलिङ हुँदाहुँदै पनि एक्लो उहाँसँग बिहे गरेपछि खुसी हुन सक्छु भन्ने भावना जागृत हुन थाल्यो। महिला न हो, मेरो हृदय चाहिँ सामान्य महिलाको भन्दा भिन्न नै के छ र? मेरोपन पनि आम महिलाहरूको जति समान थियो। सङ्गत गर्दै जाँदा उहाँका बारेमा चाहिँ व्यापक तथ्यहरू पत्ता लगाउँदै गएँ। जति बेलाको कथा मैले अहिले बोलिरहेको छु, उहाँले व्यङ्ग्यात्मक शैलीको एउटा किताब निकाल्नु भएको रहेछ। हास्य व्यङ्ग्य किताबले साहित्यकारको परिचय दिएको हो। उही श्यामसँग नजिकिरहेकी थिएँ म। सरपरिचित होस् आफ्नो जीवनसाथी भन्ने चाहना कुन व्यक्तिलाई हुन र? एउटा पेसामा आबद्ध होस् आफ्नो श्रीमान भन्ने आकाङ्क्षा कुन महिलाको हुन र? मेरो पनि थियो। उहाँसँग जे जस्तो तरिकाले भए पनि नजिक सकेकी थिएँ। राम्रा गुणहरूको बेचान गर्न थालेँ। उति बेला सहरमा बसेर व्यापार गर्दै गरेको व्यापारीहरू र ठुला नेता कार्यकर्तासँग राम्रो सम्बन्ध भएका कारणले नै हुनसक्छ सायद उहाँसँगका सम्वादका केही आधारहरूमा झन् नजिक हुन थालेँ। त्यति बेलासम्म उहाँले मेरो कोठा देखिसक्नु भएको थियो। पुदैल सडकको आरती हलको ठिक पछाडि अवस्थित मेरो कोठामा उहाँ पनि आइरहनुहुन्थ्यो। तर यो अवस्थाभन्दा अगाडि केही पटक उहाँकै आग्रहमा काठमाडौँभित्रका केही स्थानहरू भ्रमण गरेका थियौँ।